करीब 19 दिनको उपचारपछि लमजुङ निवासी 92 वर्षीय कालिका देवी दास्तुल आमा निको पुनः निको भएर जाँदै हुनुहुन्छ। यस क्रममा हाम्रो उपचारमा खट्नुहुने कन्सल्टेन्ट टिमहरू, मेडिकल अफिसरहरू, नर्सिङ स्टाफ, हेल्पर एटेन्डेन्टहरू, त्यसै गरी नेपाल आर्मीको तर्फबाट खटिनुभएका कर्नेल डक्टर सुमन डङ्गोल, त्यसै गरी कोअर्डिनेटर डक्टर मुक्तिनाथ काङ्खी, यसै गरी क्याप्टन भावना बराल, त्यसै गरेर मेजर साहब गेमराज पौडेल लगायत सम्पूर्ण सेक्रेटरीसँग नेपाली सेनालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरेर काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग तथा नेपाली सेनाको संयोजन, सिसिएमसीको व्यवस्थापन लगायत समस्त टिमलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। काइन्या तामाङ हुनुहुन्छ, 74 वर्षको बा हुनुहुन्छ। उहाँको चाहिँ नागार्जुन 8 काठमाडौँ, उहाँको चाहिँ पुरानो दमहरू र उहाँले चाहिँ आँखा देख्नुहुन्न, उहाँको यो मोतीबिन्दुको समस्या छ र यहाँ हुँदा उहाँको उत्तर हामीले धारा सफलताको सम्पन्न गर्न सक्यौँ र उहाँ चाहिँ यही असार 3 गते भर्ना हुनुभएको थियो र अहिले सब निको भएर उहाँलाई हामी बिदा गर्न पाएको छौँ। यसको लागि हामी के गर्छौँ बाबु, हामी स्वास्थ्यलाई कामना गर्छौँ भाइ। थ्याङ्क यू बाबा।